नमस्ते, म रामदत्त भट्ट, आयुजेमा एमबीए को स्टुडेन्ट 2019 ब्याच। नेपालबाट यो अध्ययनको क्रममा आउँदाखेरि सुरुमा हामी 3 हप्ता जति हामी टोकियोमा नै बस्छौं। टोकियोमा हामी होटलमा बस्छौं र त्यो 3 हप्तामा बस्दाखेरि त्यहाँ विभिन्न किसिमका ओरिएन्टेसनहरू, ल्याङ्ग्वेज सिकाउने काम हुन्छ र त्यसपछि हामी यो आयुजेमा हामी प्रस्थान गर्छौं। यो टोकियोबाट 250 किलोमिटरको दूरीमा शिनकानसेनबाट 1.5 घण्टा जति लाग्छ। त्यहाँ नै यो आयुजेबाट नै यो बस समेतको व्यवस्था गरेको हुन्छ स्टेसनमा र त्यसपछि यो आयुजेमा पुगिसकेपछि आयुजेले एउटा सर्ट टर्म ओरिएन्टेसनहरू विभिन्न यो डोर्मेट्री किचनका सम्बन्धमा यी सर्ट टर्म ओरिएन्टेसनहरूको व्यवस्था गरेको हुन्छ र त्यही दिन नै यो हामीलाई चाहिँ यो रुम असाइनमेन्टको कामहरू गरेको हुन्छ। 3 महिनापछि चाहिँ यदि तपाईहरुले फ्यामिली ल्याउने प्लानमा हुनुहुन्छ भने चाहिँ अफ क्याम्पस जान सक्नुहुन्छ। अपार्टमेन्टहरू पनि लिमिटेड हुने र स्कुलहरू, मार्केटहरू अनि त्यसपछि आइजेको बस स्टप पाइक पर्ने किसिमले चाहिँ यो अपार्टमेन्ट खोल्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ 3 महिना पछि सरेपछि पनि यो आइजेमा आउने बित्तिकै हामीले चाहिँ बुक गर्यो भने चाहिँ अलि सहज हुन्छ। त्यसपछि अरु कुरा हामीले बुझ्नुपर्ने अफ क्याम्पसमा चाहिँ थोरै रेन्ट ठिकै हुन्छ, लगभग 35-40 हजारको हारी हुन्छ भने युटिलिटी कस्ट चाहिँ अलि हाई हुन्छ। त्यसमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसपछि यो आफ्नो यहाँको कम्युनिटीको आफ्नो रुलहरू हुन्छ। जस्तै यो गार्बेज यो फोहोर फाल्ने पनि एक किसिमको शेड्युलको व्यवस्था गरे हुन्छ। सेपरेसनहरू गर्ने, बर्नेबल अनबर्नेबल यी कुराहरू त्यहाँ कम्युनिटीको चाहिँ यो नियमअनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो विन्टरमा चाहिँ अलि कठिनाइ छ, यहाँको अलि हिउँ पर्ने र जाडो पनि अति नै हुने हुनाले थोरै अलि यो असहज जस्तो किसिमको पनि फिलिङ हुन सक्छ सुरुमा। नमस्कार, म खेमराज प्रसाद, JDS 2018 ब्याच। करिकुलर एक्टिभिटिजहरूको बारेमा चाहिँ केही भन्न गएको छु। हाउस सिस्टममा रहेर चाहिँ धेरै प्रकारका चाहिँ गेम्स, स्पोर्ट आदि इत्यादि कम्पिटिसनहरू गराइरहेको हुन्छ।
अब यहाँ कल्चरल डाइभर्सिटी भएको युनिभर्सिटी भएको कारणले गर्दाखेरि चाहिँ एउटा कन्ट्रीको कल्चर अर्को कन्ट्रीसँग सेयर गर्नको लागि चाहिँ एउटा कल्टी फिएस्टा भन्ने चाहिँ कल्चरल प्रोग्राम आयोजना गर्छ। नमस्कार, म कपिल जोशी। म चाहिँ आइडिपी प्रोग्राम अन्तर्गत अब जेटिएस स्कलरसिपमा चाहिँ यहाँ एमए इकोनोमिक्स पढ्न आएको 2019 को ब्याच हो। म यहाँ आइटिएको डोमिटरीमा नै सुरुबाट नै बस्दै आएको छु र यो इन्भाइरोमेन्ट म बाहिर छु अहिले, डोमिटरी त्यो क्याम्पस एरियाको ठिक्क बाहिर छु र यहाँबाट हेर्ने हो भने हामीसँग आइजीसँग 3वटा डोमिटरीहरू छ। त्यो पहिलो चाहिँ डोमिटरी 1 हो, SD1 भन्छ, अनि दोस्रो चाहिँ SD2 डोमिटरी 2, अनि तेस्रो चाहिँ डोमिटरी 3 हो। र यहाँ सबै जति आउने विद्यार्थीहरू स्टुडेन्टहरू विभिन्न कन्ट्रीबाट आएछन् र यी विद्यार्थीहरू सुरुमा चाहिँ 3 महिने यहाँ आइडिएको पोलिसी अनुसार 3 महिना चाहिँ डोमिटरीमा बस्नुपर्ने बाध्यता हुन्छ र पछि 3 महिनापछि आफ्नो आवश्यकता अनुसार कोही आइडीभन्दा बाहिर पनि बस्ने गरिन्छ। र म चाहिँ सुरुबाट नै अब डोममा बसिरहेको छु र डोमको लाइफ अहिले इन्जोयबल छ। यहाँ धेरै कन्ट्रीको स्टुडेन्टहरू आएको छन् र एक किसिमको मल्टिकल्चर होम जस्तै बनेको छ अहिले यो। र यसमा विभिन्न भाषादेखि लिएर विभिन्न खानेकुरादेखि लिएर विभिन्न रीतिरिवाजदेखि सबै कुरा सिक्ने मौका यहाँ चाहिँ डोममा बसेर पाइएको छ। र यहाँ सँगसँगै जाँदा म ठ्याक्कै यो फिल्डमा उभिएको छु र यहाँ हाम्रो एउटा बेबी बार्बिक्यू एरिया, यसमा विभिन्न स्टुडेन्टहरूले आफ्नो प्रोग्रामहरू अर्गनाइज गर्दाखेरि ग्यादरिङ गरेर पिकनिक स्पोर्ट जस्तै हो एउटा यो। र अर्को सँगै हाम्रो यो टेनिस कोर्टहरू पनि छ, यसमा लङ टेनिसहरू खेल्ने हामीले गइरहेको छौँ। अब डोम बस्दाखेरि एक स्पोर्टदेखि लिएर सबै कुराको विकास, व्यक्ति विकाससँग का कुरालाई ध्यान दिएको छ आइडिएको इन्भाइरोमेन्टमा। र यसमा यो कोर्टहरूमा अब खेल्नेमा चाहिँ अब डोममा बस्ने स्टुडेन्ट मात्र नभइकन बाहिर बस्ने स्टुडेन्टहरू पनि आफ्नो समय मिलाएर आएर खेलिरहेको यहाँ भेटिन्छ। यो कोर्टको ठिक्क पछाडि यो एरिया सबै आइडिएको एरिया हो, धेरै राम्रो इन्भाइरोमेन्ट, ग्रिन, चारैतिर एउटा भेली जस्तै छ, चारैतिर एउटा हरियाली नै हरियाली छ। र यो जो बिरुवाहरू लाइन तपाईँ देख्नुहुन्छ यो साकुरा, जापानतिर विशेष फुल भनेको पनि हुन्छ, साकुरा ल्यान्ड हो। र यसमा यो स्प्रिङ टर्ममा धेरै राम्रो सुन्दरता यहाँबाट देखिन्छ। अब यो अहिले भर्खर पलाउने प्रक्रियामा छ। अहिले डोमिटरी 1 MSA बिल्डिङ र डोमिटरी 2 को बिचमा छु। यो पहिलो तलाको यो पहिलो भागमा त यहाँ मेल बक्सहरू देख्न सक्नुहुन्छ। यसमा प्रत्येक स्टुडेन्टको आफ्नो आफ्नो मेल बक्स राखिएको छ। यो कुनै चिठी पत्र आयो, कुनै नोटिस आयो भने यसमा राखिन्छ। त्यसैबाट स्टुडेन्टले लिने हो, एकपल्ट चेक गर्नुपर्छ। र यसको यो एउटा भेन्डिङ मसिन हो जसमा विभिन्न किसिमको पेय पदार्थहरू, अल्कोहोलिक, नन अल्कोहोलिक दुवै राखिएको हुन्छ। यो मेरो बस्ने कोठा रुम नम्बर 216 हो। यस कोठामा एउटा बेडसिट र ब्ल्याङ्केटहरू, टेबल, कुर्सी अलरेडी राखिदिएको हुन्छ।
सुविधाको लागि हामीले किनिराख्नु पर्दैन। यसको सँगसँगै दराजहरू अनि सामान राख्ने सामान्य र्याकहरू पनि अलरेडी त्यहाँ व्यवस्थित छ। यो कोठामै राखिएको हुन्छ र यो एउटा अट्याच्ड बाथरुम सहितको रुम भएको हुनाले यसमा एउटा सुविधा सम्पन्न नै भन्नुपर्छ हाम्रो लागि। यो ST1 मा बस्ने सम्पूर्ण विद्यार्थीहरूको साझा किचन हो। यसमा रेफ्रिजरेटर, फ्रिजहरू, ओभनहरू, राइस कुकर लगाउने ठाउँहरू व्यवस्थित गरेर राखिदिएको हुन्छ र राइस कुकर चाहिँ आफ्नै हुनुपर्छ, यहाँ आफैले किन्ने हो। प्रत्येक स्टुडेन्टले आफ्नो सामानमा आफ्नो नामको र मिति राखेर लेबल टाँच्नुपर्ने हुन्छ। यी यहाँका ग्यास स्टोभहरू हो, चुलो हो यहाँको, र यिनमा हामी पालो पालो गरी या खाली छ भने जुनसुकै समयमा गएर हामी पकाउने व्यवस्था गर्छौँ र यसको लागि हामीले कुनै इलेक्ट्रिसिटी बिलहरू तिरिराख्नु पर्दैन। खाना बनाइसकेपछि आउने फोहोरलाई बर्नेबल र अनबर्नेबल गरी छुट्याएर यी भाँडोमा फाल्नुपर्ने हुन्छ। साथसाथै खाना खाइसकेपछि सम्पूर्ण किचनलाई सफा राख्नुपर्छ। यो यहाँको दायित्व हो, हाम्रो प्रत्येक स्टुडेन्टको दायित्व हो। यो सबैले पालन पनि गरिरहेको हुन्छ। Hello, Sabadi. How are you? My name is Na from Laos. So, IUJ the best university and the best people from Nepal. So my best friend, active and friendly. We also have fun together. Come enjoy us. I'm from Mongolia and I just graduated IUJ this year. So I used to live in the ST1. IUJ dormitory life is really great. You will communicate many countries' people. You will learn the many countries' food. So for me, the Nepali people are really nice people. They are really smart. Yeah, and IUJ's most smart students are actually from Nepal. Hello, my name is Ja. I'm from Mongolia. I just graduated IUJ. Then I live in ST1. If you live in dormitory, then you can feel safety because this is no one living disturbing. Then then you can also study in PC room and library even with the night time, and you can come back. Then this is very safety. नमस्कार, म पूर्णबहादुर घरती मगर, JDS ब्याच 2018, आइएजीबाट इकोनोमिक्समा ग्रेजुएटेड ब्याच 2020। म आज यहाँहरूलाई यस युनिभर्सिटीमा अध्ययनको क्रममा गर्नुपर्ने रिसर्च वर्कको बारेमा केही जानकारी दिन गइरहेको छु। यस युनिभर्सिटीबाट डिग्री प्राप्त गर्नको लागि विभिन्न विषयहरूको अध्ययनको साथै कुनै एक विषयमा थेसिस वा रिसर्च रिपोर्ट वा केस स्टडी मध्ये कुनै एक गर्नुपर्ने हुन्छ। यदि तपाई थेसिस गर्दै हुनुहुन्छ भने अन्तमा डिफेन्स गर्नुपर्ने हुन्छ र 6 क्रेडिट प्राप्त गर्नुहुनेछ। यदि तपाईले रिसर्च रिपोर्ट वा केस स्टडी गर्दै हुनुहुन्छ भने अन्तमा डिफेन्स गर्नु पर्दैन र 2 क्रेडिट मात्र प्राप्त गर्नुहुनेछ। GSIR मा थेसिस
लाई बढी जोड दिएको पाइन्छ भने GSIM मा रिसर्च रिपोर्टलाई बढी जोड दिएको पाइन्छ। यस युनिभर्सिटीमा रिसर्च वर्क कसरी गरिन्छ भन्ने बारेमा यहाँहरूलाई केही जानकारी दिन चाहन्छु। रिसर्च वर्क प्रथम वर्षको अन्तिम सेमेस्टरबाट सुरु हुन्छ भने युनिभर्सिटीले हाम्रो रिसर्चको विषयवस्तुसँग सम्बन्धित प्रोफेसरलाई सुपरभाइजरको रूपमा उपलब्ध गराउँदछ। सुपरभाइजरसँगको मिटिङबाट प्राप्त हुने सुपरभाइजरको निर्देशन अनुसार हाम्रो रिसर्च रिपोर्ट अथवा रिसर्चको थेसिस अगाडि बढ्दछ। सुपरभाइजरको निर्देशन अनुसार पपुलर जर्नलहरूमा प्रकाशित पेपरहरूबाट हामीहरूले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। युनिभर्सिटीले धेरै जस्ता पपुलर जर्नलहरूको एक्सेस उपलब्ध गराएको हुन्छ जस्तै प्रोक्वेस्ट, जेस्टर, गुगल स्कलरबाट हामी एक्सेस गर्न सक्दछौँ। लाइब्रेरीमा रहेका पुराना रिसर्चका हार्ड कपी र सफ्ट कपीहरूबाट पनि हामीहरूले रिसर्च सम्बन्धी विभिन्न आइडियाहरू प्राप्त गर्न सक्दछौँ। यस युनिभर्सिटीमा मुख्यतः क्वान्टिटेटिभ रिसर्चलाई प्रायोरिटी दिएको देखिन्छ। रिसर्च वर्कमा प्रयोग हुने मेथड वा मोडेलको बारेमा अध्यापन गर्ने केही विषयहरू छन् जुन विषयहरूले हाम्रो रिसर्च मेथड र मोडेललाई अगाडि बढाउन सहयोग गर्दछ, जस्तै क्रस सेक्सन एन्ड प्यानल डाटा एनालाइसिस, स्ट्याटिस्टिक्स, इकोनोमेट्रिक्स, टाइम सिरिज एनालाइसिस आदि। यी विषय अध्ययनले हामीले प्रयोग गर्न खोजिएका मोडेलको बारेमा धेरै जानकारी दिन सक्दछ। यस युनिभर्सिटीमा गरिने रिसर्च वर्कमा प्रयोग हुने डाटाहरूको बारेमा केही जानकारी दिन चाहन्छु। यदि तपाईँ टाइम सिरिज डाटा प्रयोग गर्दै हुनुहुन्छ भने कम्तीमा 30 वर्षभन्दा बढी समयको डाटा आवश्यक पर्दछ। क्रस सेक्सन वा प्यानल डाटा प्रयोग गर्दै हुनुहुन्छ भने तिनीहरूको स्रोत चाहिँ रिलायबल हुनुपर्दछ र यस युनिभर्सिटीमा प्रयोग हुने मुख्य डाटाका स्रोतहरूमा वर्ल्ड ब्याङ्कको डाटा ब्याङ्क, IMF, ADB, प्यानहोल टेबल, सरकारी सेन्सस सर्वेबाट प्राप्त हुने डाटा र रिसर्चरले रिसर्च वर्कको क्रममा आफैले सङ्कलन गरेको डाटाहरूको प्रयोग भएको देखिन्छ। प्रपोजलमा भएका रिसर्च टपिक, मेथोडोलोजी र डाटा स्रोतहरू सुपरभाइजरसँग छलफल, डाटाको उपलब्धता र विश्वसनीयता, लिटरेचर रिभ्यू गरे पश्चात परिवर्तन पनि हुन सक्दछन्। डाटा र मेथोडोलोजीलाई अन्तिम रूप दिनको लागि डाटा एनालाइसिस गरी प्राप्त हुने परिणामको बारेमा सुपरभाइजरसँग छलफल गरी सुपरभाइजरबाट ठिक छ भन्ने उत्तर प्राप्त भएपछि मात्र हामीहरूले हाम्रो रिसर्च वर्कको लेखन सुरु गर्दछौँ। लेखनको क्रममा प्लेगरिजम नहुने गरी लेख्नु पर्दछ। यदि प्लेगरिजम देखियो भने हामीहरू 100% अनुतीर्ण हुन्छौँ। यहाँ प्लेगरिजमलाई ठुलो अपराधको रूपमा लिइन्छ। नमस्कार, मेरो नाम दीपक कुमार अधिकारी। म चाहिँ 2018-2020 को JDS स्कलर, यहाँ चाहिँ IDP इकोनोमिक्स अध्ययन गरिरहेको छु। प्रोफेसरले यहाँ कक्षाहरू चाहिँ किताबमा टेक्स्ट बुकमा बेस भएर लिनुहुन्छ, जसले गर्दा हामीहरूलाई यता विद्यार्थीको रूपमा चाहिँ प्रोफेसरलाई फलो गर्न पनि सजिलो हुन्छ। लेक्चर नोट नबुझेको खण्डमा किताबहरू फलो गरेर अथवा कुनै रिसर्च आर्टिकलहरू फलो गर्नुभएको छ प्रोफेसरहरूले भने रिसर्च आर्टिकल फलो गरेर हामीले प्रोफेसरलाई फलो गर्न सक्छौँ। र जुन छोटो समयमा प्रोफेसरले जुन कम्प्रेस गरेको सब्जेक्ट म्याटरहरू दिनुहुन्छ त्यो चाहिँ हामीले टेक्स्ट बुकबाट, जर्नल आर्टिकल्सबाट, रिसर्चबाट हामीले उहाँलाई फलो गर्न सक्यौँ भने आउटकम रिजल्ट्स पनि राम्रो हुन्छ। र अर्को थप कुरा भनेको यहाँ चाहिँ डाइभर्स एक्जामिनेसन सिस्टम छ, जसले चाहिँ क्लोज बुक इक्जाम,
ओपन बुक इक्जाम, मिड टर्म इक्जाम्सहरू, फाइनल टर्म इक्जाम्सहरू, अनि रिसर्च रिपोर्ट भयो, अनि क्लास डिस्कसन भयो, ग्रुप डिस्कसन भयो, अनि फाइनल रिपोर्ट्सहरू भयो, अनि प्रेजेन्टेसनको माध्यमबाट चाहिँ ग्रेडिङ सिस्टम सुरु हुन्छ। यहाँको ग्रेडिङ चाहिँ प्रत्येक सब्जेक्टलाई 2 क्रेडिटमा भाग लगाएको हुन्छ। यदि कुनै कम्प्लेक्स अथवा अलि कोर कोर्स छ भने त्यो चाहिँ प्रत्येक सब्जेक्टलाई मल्टिपल क्रेडिटमा कन्भर्सन गरेर आउँछ। जस्तै माइक्रो इकोनोमिक्स छ भने माइक्रो इकोनोमिक्स फर्स्ट सेमिस्टरमा पनि माइक्रो इकोनोमिक्स 1 पढाइ हुन्छ, अनि माइक्रो इकोनोमिक्स 2 पनि सेकेन्ड सेमिस्टरमा पढाइ हुन्छ। अनि एउटा बुकलाई मल्टिपल सेमिस्टरमा कन्टिन्यू गरेर मल्टिपल क्रेडिट बनाएको छ यहाँनिर, जसले चाहिँ 2 क्रेडिट कोर्स देखिए तापनि एउटै बुकलाई मल्टिपल टर्म्स फलो गर्दाखेरि टोटली डेप्थमा गएर पढाइ हुन्छ। दोस्रो वर्षमा अध्ययनरत जेएनदार विद्यार्थीहरूको लागि चाहिँ टिचिङ एसिस्टेन्टसिपको व्यवस्था हुन्छ। यदि कोही विद्यार्थीले चाहिँ राम्रो ग्रेडिङ हासिल गर्नुभएको छ भने प्रथम वर्षको विद्यार्थीको लागि एज अ टिचिङ एसिस्टेन्टसिप टिएको रूपमा काम गर्न मौका मिल्छ। टिएहरूले चाहिँ क्लासमा रिपिट गराउने, कसैले नबुझेको छ भने त्यसलाई क्लारिफिकेसन गर्ने रूपमा काम हुन्छ, जसलाई चाहिँ हामी टिचिङ एसिस्टेन्टसिप भन्छौँ। र टिचिङ आवर पनि हुन्छ। त्यो टिचिङ आवरमा चाहिँ यदि विद्यार्थीहरूले केही नबुझेको क्वेसनहरू छ भने उहाँहरूले क्लासमा आउनुहुन्छ, जुन चाहिँ सेकेन्ड इयरको विद्यार्थीहरूले क्लास लिनुहुन्छ, र त्यसमा चाहिँ क्रस क्वेसन गर्ने, क्वेसनहरू सोध्ने, नबुझेको कुरा एक्सप्लेनेसनको लागि रिक्वेस्ट गर्ने कामहरू चाहिँ टिचिङ एसिस्टेन्ट्सहरूले चाहिँ क्लियर गरिदिनुहुन्छ। र यहाँनिर अरू फेसिलिटेसनको रूपमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज भयो, आइबी प्रोग्रामहरू पनि सञ्चालन गरेको जुन चाहिँ सर्ट टर्म कोर्सेसहरूको रूपमा छ। नमस्कार, म नवीन लामा, 2019 MBA ब्याच। आयुजेमा MBA अध्ययन गर्नलाई एकदमै रमाइलो हुन्छ। आयुजेको MBAलाई चाहिँ एकदमै राम्रो मानिन्छ। विशेष गरी हार्वर्ड युनिभर्सिटीमा देखिएका केसहरूको बारेमा अध्ययन गर्छौँ। प्रोफेसरहरूले कक्षा सुरु हुनुभन्दा अगाडि नै ग्रुपहरू फर्मेसन गरेको हुन्छ। विभिन्न देशका विद्यार्थीहरूको चाहिँ सहभागिता हुने गरी ग्रुपहरू तयार गरिन्छ। यहाँ पाठ्यक्रमहरू पनि चाहिँ प्रोफेसरहरू आफैले तयार गर्नुहुन्छ। यो सानो युनिभर्सिटी भएको कारणले गर्दाखेरि धेरै देशका साथीहरूसँग बसेर इन्टरेक्सन गर्ने, ग्रुप डिस्कसन गर्ने लगायतका चाहिँ एक्टिभिटिजहरू यहाँनिर गर्न पाइन्छ। यहाँ परीक्षा प्रणालीको कुरा गर्दाखेरि चाहिँ जस्तो कुनै विषयहरूमा रिपोर्ट राइटिङ लेख्नुपर्ने हुन्छ भने कुनै विषय जस्तो स्ट्याटिस्टिक्सहरूतिर इक्जाम दिनुपर्छ। फाइनेन्सियल एकाउन्टिङमा चाहिँ तपाईँको इक्जाम पनि दिनुपर्ने हुन्छ। ग्रुप डिस्कसन, रिपोर्ट राइटिङका कुराहरू हुन्छन्। MBAमा चाहिँ थेसिस गर्दा पनि हुन्छ र रिपोर्ट अथवा केस स्टडी लेख्दा पनि हुन्छ। थेसिस गर्नुभयो भने 6 क्रेडिट पाउनुहुन्छ। यदि रिपोर्ट अथवा चाहिँ केस स्टडी गर्नुभयो भने 2 क्रेडिट मात्रै हुन्छ। MBAमा आफ्नो MBAका सब्जेक्टहरू जस्तै कोर सब्जेक्टहरू हुन्छ, त्यसपछि गएर इलेक्टिभ सब्जेक्टहरू हुन्छ। यो कोर सब्जेक्ट, इलेक्टिभ सब्जेक्ट चाहिँ 2 वर्षसम्म जसरी क्लियर गरिसक्नुपर्ने हुन्छ, अध्ययन गरिसक्नुपर्ने हुन्छ। यहाँ चाहिँ तीनटा टर्म हुन्छ, फल टर्म, त्यसपछि गएर विन्टर टर्म र स्प्रिङ टर्म। एवं रीतिले चाहिँ यो चलि नै रहन्छ। यो फल टर्ममा यदि कोर्स रजिस्ट्रेसन भयो भने अर्को फल टर्ममा चाहिँ लिइसक्नुपर्ने हुन्छ। कोर्स रजिस्ट्रेसन गर्दाखेरि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। उसलाई इन्ट्रेस्ट लागेका सब्जेक्टहरू छुट्न सक्छ, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। र अब MBA भए तापनि हामीले IDPका कोर्सहरू पनि अनिवार्य लिनै पर्छ। जापानिज डेभलपमेन्टका कोर्स अनिवार्य रूपमा लिनुपर्छ। त्यसपछि गएर यहाँ चाहिँ जस्तो MBA नै भए तापनि MBAकै कोर्स भन्दा नि IR आफ्नो कोर सब्जेक्टहरू चाहिँ आफूले अध्ययन गरिसके पश्चात हामी IDPका चाहिँ इकोनोमिक्सका कोर्सहरू, पब्लिक पोलिसीका कोर्सहरू पनि हामीले लिएर अध्ययन गर्न सक्छौँ। अब इभ्यालुएसनको कुरा गर्ने हो भने यहाँ चाहिँ यो रिलेटिभ ग्रेड हुन्छ। जस्तो एउटा क्लासमा चाहिँ अब जतिजना स्टुडेन्ट हुन्छ धेरै नम्बर लिएर आउने उत्कृष्ट 10%ले चाहिँ A पाउँछ भने त्यसपछि गएर A-, त्यसपछि B+ र B, अनि एवं रीतिले तलसम्म पनि यसको ग्रेडिङ हुन्छ।
यहाँ आइयुजेका केही सब्जेक्टहरूमा चाहिँ फिल्ड ट्रिपका अवसरहरू पनि पाइन्छ। सप्लाई चेन म्यानेजमेन्ट, अपरेसनल म्यानेजमेन्ट जस्ता कोर्सहरू छन्। ती सब्जेक्टहरूमा चाहिँ फिल्ड ट्रिपमा जान पाइन्छ भने जेडिएसबाट आउने साथीहरूलाई चाहिँ जेडिएसले वर्षमा एकचोटि चाहिँ घुमाउन लिएर जाने गरेको छ। जस्तो अब लास्ट इयर हामी चाहिँ नागासाकी र क्युसुमा पनि गएका थियौँ। यो एमबिएमा 4वटा चाहिँ स्पेसलाइजेसन लिन सकिन्छ। अब हामीले कुन विषय लिएका छौँ सो विषयको आधारमा चाहिँ जस्तो आइटी, म्यानेजमेन्ट, मार्केटिङ र फाइनेन्स, यसको लागि जुन सब्जेक्टमा चाहिँ स्पेसलाइजेसन लिने हो त्योसँग सम्बन्धित कम्तीमा पनि 12 क्रेडिटको चाहिँ विषयहरू अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ 2 खालको सब्जेक्ट छ, एउटा 2 क्रेडिटको सब्जेक्ट, अर्को चाहिँ 1 क्रेडिटको सब्जेक्ट। 2 क्रेडिटको सब्जेक्ट चाहिँ 8 हप्ता पढाइ हुन्छ भने 1 क्रेडिटको सब्जेक्ट चाहिँ 4 हप्ता मात्रै पढाइ हुन्छ। त्यसपछि गएर दिनमा एउटा सब्जेक्ट चाहिँ 3 घन्टा पढाइ हुन्छ। 1.5 घन्टा पढिसके पछाडि 10 मिनटको लागि ब्रेक हुन्छ। यहाँ पढाइ चाहिँ सोमबारदेखि शुक्रबारसम्म हुन्छ। शनिबार आइतबार चाहिँ यहाँको चाहिँ बिदा हुन्छ। जेनरली आइयुजेमा चाहिँ पब्लिक होलिडे खासै हुँदैन। त्यस्तै गरी यो कोर सब्जेक्टहरूमा फर्स्ट इयरमा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सेकेन्ड इयरमा चाहिँ टिए टिचिङ असिस्टेन्टको सेवा गर्न अवसर प्राप्त हुन्छ। टिए भनेको चाहिँ फर्स्ट इयरका विद्यार्थी साथीहरूलाई चाहिँ सेकेन्ड इयरको साथीहरूले गाइड गर्ने अथवा होमवर्क गर्नको लागि सहयोग गरिदिने, अनि त्यसपछि होमवर्क कपीहरू चेक गर्ने देखि कक्षामा गएर एटेन्डेन्स लिने लगायतका कामहरू टिए मार्फत हुन्छ। टिएलाई आर्थिक सहयोग पनि हुन्छ क्याम्पस। नमस्कार, म कमल पौडेल, जेडिएस 2019 ब्याच। जापानमा आफ्नो परिवारलाई इन्भाइट गर्दा आफूसँग हुनुपर्ने अथवा नेपालबाट ल्याउनै पर्ने डकुमेन्ट्सहरूको बारेमा कुरा गर्न गइरहेको छु र आफू आएको 3 महिनापछि फारम नम्बर 4 र 5 भरेर जाइज नेपाललाई, यहाँको सन्दर्भमा अरू कुनै एजेन्सी हुनसक्छ, लाई पठाइसकेपछि उनीहरूले स्पोन्सरसिप लेटर पठाइदिन्छन्। त्यसको आधारमा हामीले प्रक्रिया अगाडि बढाउनेले नेपालबाट ल्याउनै पर्ने र छुटाउनै नहुने केही कागजातको बारेमा पनि कुरा गर्छु र त्यसमा विवाह दर्ताको प्रमाणपत्र, सक्कल र प्रमाणित प्रतिलिपि, त्यसै गरी नाता प्रमाणितको पनि सक्कल र प्रमाणित प्रतिलिपि, जन्म दर्ताको पनि सक्कल र प्रमाणित प्रतिलिपि, नाबालक परिचय पत्र, सक्कल र प्रमाणित प्रतिलिपि ल्याउँदा राम्रो, तर यो नभई डकुमेन्ट चाहिँ होइन। त्यसै गरी म्याडम र बाबु नानीहरूको राजधानीको प्रमाणित प्रतिलिपि, फोटो, सर म्याडम बाबु नानीहरूको फोटो र फोटोको साइजको लागि जेडिएस एङ बुक हेर्नुहोला। त्यहाँ निगता इमिग्रेसन ब्युरोमा सिओई को लागि आवेदन दिनुपर्छ। सिओई को लागि आवेदन दिइसकेपछि सामान्यतया 1-2 महिनाको समय लाग्ने देखिन्छ र कतिको हदमा अलिकति लामो समयसम्म पनि लाग्न सक्छ र त्यो सिओई आइसकेपछि अघि हजुरहरूले ल्याउनु भएको डकुमेन्ट्सहरू प्लस सिओई नेपाल पठाएर नेपाल स्थित जापान दूतावासमा भिसाको प्रक्रियामा जानुपर्ने हुन्छ। नमस्ते, म अवधेश कुमार शुक्ला, 2019 ब्याच। फ्यामिली जापान आइसकेपछि इम्प्लोइमेन्ट र हेल्थ सर्भिस सम्बन्धी केही कुराहरू राख्न जाँदैछु। हाम्रो फ्यामिली जापान आइसकेपछि 14 दिनभित्र हामी सिटी अफिसमा गएर रेसिडेन्स कार्ड चाहिँ रेजिस्ट्रेसन गराउनु पर्ने हुन्छ र रेसिडेन्स कार्डको रेजिस्ट्रेसन साथसाथै हाम्रो नेसनल हेल्थ इन्सुरेन्समा पनि हामीले चाहिँ जोइन गर्नुपर्ने हुन्छ। हाम्रो फ्यामिलीले काम गर्नको लागि हामी चाहिँ इमिग्रेसन अफिस निगाता गएर वर्क पर्मिसन लिनुपर्ने हुन्छ र हामीले इमिग्रेसन अफिसले वर्क पर्मिसन हप्ताको 28 घन्टा काम गर्ने गरिदिन्छ र त्यो पर्मिसन चाहिँ हाम्रो रेसिडेन्स कार्डमा उसले अपडेट गरिदिएको हुन्छ। नमस्ते, म पवित्र डङ्गोल, आइयुजेको 2018 ब्याचको एमबिए स्टुडेन्ट।
म जापानमा बच्चाहरूको एजुकेसनको बारेमा केही जानकारी दिन चाहन्छु आज। जापानमा बच्चाहरूको उमेर अनुसार कक्षाको छनौट गरिन्छ। 5 वर्ष मुनिका बच्चाहरू कोलोमैनमा भर्ना गर्नुपर्छ भने चाहिँ 6 देखि 12 वर्षका बच्चाहरू इलिमेन्ट्री स्कुलमा जान्छन्। सामान्यतया स्कुल युनिफर्मको आवश्यकता छैन, तैपनि इलिमेन्ट्री स्कुलमा स्पोर्ट्स युनिटको व्यवस्था गरिएको छ। कोलोमैनमा फ्री लन्चको व्यवस्था छ भने इलिमेन्ट्री स्कुलमा चाहिँ पेड लन्च हुन्छ र यदि हामी पेड लन्च गराउँदैनौँ भने हामीले घरबाट पनि लन्चको व्यवस्था गर्न सक्छौँ। र अन्त्यमा जापान सरकारले बच्चाहरूको लागि चाइल्ड अलाउन्सको समेत व्यवस्था गरिएको छ। नमस्ते, म राम हरिरेग्मी। जापानमा पढाइ पुरा गरेपछि नेपाल फर्किनलाई के कस्तो प्रक्रियाहरू छन् त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम आइयुजेमा रहेको एकाउन्ट क्लोज गर्नुपर्छ। जस्तो प्रत्येक महिना तपाईँको एकाउन्टबाट आफै पैसा काट्छ, तर अन्तिम महिनामा तपाईँले ह्यान्ड क्यास लगेर बुझाउनु पर्ने हुन्छ। त्यसमा तपाईँको बाँकी फी, प्रिन्टिङ फी लगायत अन्य शुल्कहरू लिन्छ। त्यति गरिसकेपछि तपाईँको आइयुजेको एकाउन्ट क्लोज हुन्छ। र त्यस पछाडि जानुपर्ने हुन्छ ब्याङ्कमा। ब्याङ्कमा गएर तपाईँहरूले आफ्नो एकाउन्ट क्लोज गर्नुपर्ने हुन्छ। ब्याङ्कमा एकाउन्ट क्लोज गरिसकेपछि तपाईँको एकाउन्टमा रहेको बाँकी सम्पूर्ण ब्यालेन्सहरू तपाईँले फिर्ता पाउनुहुनेछ। र सिटी अफिसमा गएर तपाईँले मुभिङ आउट फर्म भर्नुपर्ने हुन्छ र इन्सुरेन्स फी तथा बाँकी रहेको ट्याक्सहरू क्लियरेन्स गरिसकेपछि तपाईँहरूको एजेन्टलाई 1 महिना अगाडि जानकारी दिनुपर्ने हुन्छ। र आफू छोड्ने दिनमा बत्ती, पानी लगायत अन्य ग्यास सबैको शुल्कहरू तपाईँले बुझाउनु पर्ने हुन्छ। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको फोहोर व्यवस्थापन। तपाईँले प्रयोग गरिरहेको सामानहरू व्यवस्थापन राम्रोसँग गर्नुपर्छ। त्यसको लागि यिनी सामान छ भनेदेखि तपाईँले सेकेन्ड ह्यान्ड मार्केटमा सेल गर्न सक्नुहुनेछ। Love in 1,000 different flavors. I wish that I could taste them all night. No, I ain't got no dinner plans, so you should bring all your friends. I swear that to all of y'all my type. All you girls in here, if you're feeling thirsty, come on, take a sip. Shimmy, shimmy, yeah, shimmy, yeah, shimmy, yeah. Shimmy, yeah, shimmy, yeah. Drink. Swalla la la. Drink. Swalla la la. Swalla la la. Shimmy, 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 yeah, shimmy, yeah. Bad girls gon' swalla la la. Bust down on my wrist. Below, put it on the ground. DJ pop it, she gon' swallow that. Champagne.